यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँमा आज सरकार विरुद्ध नेकपा दाहाल नेपाल पक्षको प्रदर्शन। प्रधानमन्त्री ओली निरङ्कुश बनेको आरोप तत्काल सचिन सुझाव। संसद विघटन र नेकपा फुटले दक्षिणतर्फको छिमेकी खुसी भएको विज्ञको विश्लेषण। प्रधानमन्त्री ओलीको निर्णय भारतको स्वार्थ अनुकूल भएको तर्क। कोरोना संक्रमणले नेपालमा आज 8 जनाको मृत्यु, 708 संक्रमित थपिए, 731 डिस्चार्ज। रुसी खोप स्पुतनिक भी प्रयोगका लागि बेलारुसले दियो स्वीकृति। विश्वसनीय र प्रभावकारी भन्दै नागरिकलाई लगाइँदै। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा समूह B का खेल सुरु। प्रदेश 1 र सुदूरपश्चिम प्रदेशको विजयी सुरुवात। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले सरकार विरुद्ध काठमाडौँमा विशाल प्रदर्शन गरेको छ। विरोध सभामा शीर्ष नेताहरूले अधिकांश समय प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्नमै बिताए। एक रिपोर्ट। पार्टीको विवाद मिलाउन नसकी विभाजित बनेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काठमाडौँमा विशाल प्रदर्शन गरेको छ। पार्टीभित्र विवाद सुलिएपछि प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरी मध्यावधि चुनावमा जाने घोषणा गरेपछि तातेको दाहाल नेपाल पक्षले मङ्गलबार सम्पूर्ण शक्ति खर्चिएर प्रधानमन्त्री विरुद्ध खनिएको हो। विरोध सभामा अध्यक्ष पुष्पकमल दाहालले ओलीले संविधानमाथि प्रहार गरेर इतिहासमा कलङ्कको टीका लगाएको आरोप लगाए। दाहालले केपी ओली गणतन्त्रको पक्षमा नरहेको दाबी गर्दै उनी अझै पनि बैलगाडाको सिद्धान्तमा रहेको दाबी गरे। उनले प्रतिनिधि सभा नभई केपी ओली नेतृत्वको सरकार मात्र भङ्ग गरेको दाबी गरे। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्। उनी गोटी भएको, उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ। हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री 3 महाराज धिराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको सर्वसत्तावाद निरङ्कुश प्रवृत्तिको अन्त्य भएको दाबी गरे। नेपालले लोकतन्त्र विरोधीलाई जनतालाई चिन्ने अवसर पाएको धारणा राखे। उनले ओलीमा कम्युनिस्ट आचरण नभएको भन्दै निरङ्कुश चरित्र रहेको दाबी गरेका छन्। गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ सुध्रिनुहुन्छ कि भनेर।
वरिष्ठ नेता झलनाथ खनालले ओलीको तानाशाहले जनताको हक अधिकार खोसेपछि सडकमा आउन बाध्य भएको बताए। खनालले प्रतिगमन रोक्ने तागत जनतासँग भएको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीले जनताको सार्वभौम अधिकारको हत्या गरेको आरोप लगाए। उनले देश अस्थिरतातर्फ गएको भन्दै संसद पुनः स्थापना अनिवार्य शर्त रहेको बताएका छन्। हामीले विगतको चुनावमा हामीले जुन 2/3 बहुमत ल्याएका छौँ, यो 2/3 बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। दाहाल नेपाल पक्षका नेताहरूले समय अझै बाँकी रहेकाले ओलीले सच्चिनुपर्ने धारणा राखे। सूर्य चिन्ह सहितको आधिकारिक नेकपा आफूहरू रहेको दाबी गर्दै उनीहरूले बालुवाटारमा 2-4 जनाको बीचमा बसेर नेकपाको बेज्जत नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिए। विरोध सभामा बोल्ने अन्य नेताहरूले ओलीको पालामा भ्रष्टाचार, अनियमितता बढेको र सुशासन तथा सुरक्षा व्यवस्था कमजोर बनेको आरोप लगाए। प्रदर्शन र सभामा नेता कार्यकर्ताले अधिकांश समय प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको खेदो खन्नमै खर्चिएका थिए। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सडक सवारी साधन र पैदल यात्रीका लागि हुनुपर्ने हो, तर केही दिन यता काठमाडौँका सडक आन्दोलन गर्नेको थलो बन्न थालेको छ। सडक सरकारसँग रिस फेर्नेको अखडा बन्न थालेपछि सर्वसाधारण त शास्ति खेप्न बाध्य नै छन्। ट्राफिक प्रहरी समेतको टाउको दुख्न थालेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा केही दिन यता विभिन्न बहानामा आन्दोलन र विरोध प्रदर्शन गर्ने क्रम बढेको छ। जनप्रतिनिधि सभा विघटन भएसँगै सत्तापक्षदेखि प्रतिपक्षी दलको कार्यक्रमले सडक अस्तव्यस्त हुन पुगेको छ। मंगलबार नेकपा दाहाल नेपाल पक्षको विरोध प्रदर्शन र सभाका कारण राजधानीको आवत जावत प्रभावित भयो। सवारी साधन मात्र होइन, पैदल आवत जावत गर्ने समेत समस्या हुने गरी गरिएको कार्यक्रमप्रति सर्वसाधारण आक्रोशित देखिए। मेन जुन हाम्रो अफिस नजिकहरूमा मेन जुन प्राइम लोकेसनहरूमा चाहिँ नगरिदिएर अलिकति बाहिर होइन, जहाँ चाहिँ मान्छेहरूको भिडभाड कम हुन्छ अनि मोबिलिटी अलिक कम छ, त्यस्तो ठाउँहरूमा गर्दै चाहिँ राम्रो हुन्थ्यो। त्यो बाहेक पनि प्रोटेस्ट गर्ने धेरै तरिकाहरू हुन्छ होइन, अनि बाटो नै जाम गरेर र्याली नै निकाल्नुपर्छ भन्ने छैन। बेमौसमको बाजा हो यो, आन्दोलन गर्नु कुनै उचित छैन। यो आन्दोलनबाट कुनै उचित ढङ्ग हुँदैन। यो आन्दोलनबाट जनतालाई चाहिँ कुनै लाभदायी पनि छैन। यो आन्दोलन अहिले गर्नै पर्दैन। बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था दुईटै, गणतान्त्रिक व्यवस्था दुईटैलाई जनताले सम्पूर्ण रूपमा साथ दिए। यिनीहरूलाई नेताहरूलाई बाँदरका हातमा नरिवल जस्तो भयो, चलाएर खान सकेन। अब गरी खानेलाई त एकदम गाह्रो छ, असर छ, जाम छ, हरेक छ, टाइममा पुग्दिन, गाह्रो छ। यो सबै यो राज्यको प्रब्लम हो। राज्यले गरेको यो एकदम जनतामाथि तपाईँ एकदम कोठियाघात गरेको। नागरिकको जीवनयापन सहज बनाउन भन्दै संसद र सरकारमा पुगेका व्यक्तिहरू पुनः सडकमै ओर्लिएपछि सर्वसाधारणले शास्ति पाएका छन्। सत्ताको लुचाचुटीमा असफल भएपछि फेरि सडकमा आएर नागरिकलाई दुःख दिनु उचित नभएको सर्वसाधारण बताउँछन्। सरकारले चाहिँ सकेसम्म व्यवस्थित खालको आन्दोलनहरू गरिदिएर अलिकति एउटा छुट्टै बस्तीमा चाहिँ एकान्तरित गरेर व्यवस्थित खालको गरिदियो राम्रो हुन्थ्यो। त्यसको लागि त हामीलाई धेरै असर छ। अब हामीले जामहरू खेप्न पर्ने, अब शास्ति खेप्न पर्ने धेरै। दिनहुँ प्रदर्शन र आन्दोलनले ट्राफिक प्रहरीको पनि टाउको दुखाएको छ। काठमाडौँका साँगुरा सडकमा अन्य बेला पनि सवारी व्यवस्थापन गर्न कठिनाइ छ। झन आन्दोलन गर्ने थलो पनि बन्न थालेपछि ट्राफिक प्रहरी तनावमा छन्। निश्चय पनि काठमाडौँमा अत्याधिक सवारी साधनहरूको चाप छ र त्योमाथि पनि त्यसलाई रेगुलर गर्न नसक्दाखेरि त असर रहनु भइहाल्यो। काठमाडौँमा अहिले एकाएक यो राजनीतिक घटनाक्रमले गर्दा धेरै जुलुसहरू, धेरै विरोध जुलुसहरूदेखि र समर्थनका जुलुसहरू, आफ्नै पक्षका जुलुसले गर्दा ट्राफिक व्यवस्थापनमा गाह्रो परेको छ। प्रदर्शन र सभाका कारण मंगलबार माइतीघर, थापाथली, पुतली सडक, बागबजार लगायतका क्षेत्रमा सवारी आगमन अस्तव्यस्त बन्यो। अब यस्तो अस्तव्यस्त कति दिन भोग्नुपर्ने हो भन्दै सर्वसाधारण चिन्तित देखिन्छन्। संसद विघटनको विरोधमा हिजो आज दिनहुँ जस्तै प्रदर्शन हुँदै आएको छ। यसका कारण सवारी साधन आवागमनमा भने असर परेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। नेपालले संविधान सभाबाट संविधान जारी गर्दा भारत खुसी थिएन। संविधान सभाले एक मतले संविधान जारी गरे लगत्तै
नेपालीले नाकाबन्दीको पीडा खेप्नु पर्यो। अतिक्रमित भूमि समेटेर नक्सा पारित गर्दा त झनै रुष्ट देखिएको भारत अहिले भने नेपालसँग खुसी भएको विश्लेषण हुन थालेको छ। कारण हो प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम। एक रिपोर्ट। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भए लगत्तै भारतले नेपाललाई नाकाबन्दी लगायो। अघिल्लो दिन मात्रै भारतले विशेष दूत एस जयशंकरलाई पठाएर संविधान जारी गर्ने मिति सार्न आग्रह गरेको थियो। तर नेपालले भारतको आग्रह मानेन, संविधान जारी गरी छाड्यो। संविधान जारी गरेको सजाय स्वरूप भारतले नेपालमा नाकाबन्दी गर्यो। पछिल्लो पटक भारतद्वारा अतिक्रमित भूभाग लिम्पियाधुरा, लिपु लेक सहितको नक्सा संसदबाट अनुमोदन भएपछि पनि भारत नेपालसँग रुष्ट छ। भारत विरुद्ध एक हुने नेपालको प्रतिनिधि सभा विघटन भएपछि भने भारत खुसी देखिएको छ। संसद विघटन र नेकपाको फुटप्रति भारत खुसी देखिएको प्रमाण उसका सञ्चार माध्यमबाट मुखरित भइरहेका छन्। नेपालमा भने भारतलाई नै खुसी पार्न नै कतै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका त होइनन् भन्ने गम्भीर प्रश्न उठेको छ। संसददेखि रिस उठ्ने किन भन्दाखेरि एकमतले नक्सा पास गर्नु उनीहरूले नचाहेको जस्तो, बाहिरी शक्ति एउटा बाहिरी शक्तिले नचाहे जस्तो। यसैले यो संसद त विघटन बनाउनु पाए हुन्छ भन्ने उनीहरू दङ्ग हुने, दण्ड दिनु पर्यो नि, नक्सा निकाल्ने एकमतले। एउटा त्यो छ भने संविधानको धारा सारा भट्कियोस् भन्ने के किन भन्दाखेरि संविधानै जारी नहोस् भन्नेहरू छन्। प्रतिनिधि सभा विघटन हुनु अघि भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमणले पनि ओलीप्रति शंका गर्ने अवसर दिएको छ। संविधान प्रति पनि खुसी नरहेको र नेपालमा हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेको अवस्थामा यस्तो आशंका गरिएको हो। त्यसैले पनि प्रधानमन्त्री ओलीको निर्णय भारतको स्वार्थ केन्द्रित रहेको तर्क गर्न थालिएको छ। भारतको अहिले पनि संविधानप्रति रिजर्भेसन छ, हामीले बुझाएको छौँ नि, देखा हामीले नबुझा होइन। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो संविधानमा संशोधन हुन्छ भने पनि यो संशोधन नेपाली जनताले गर्ने हो। प्रधानमन्त्रीप्रति हाम्रो गुनासो के हो भन्दाखेरि कतै त्यो यो संविधानप्रति रिजर्भेसन राख्ने शक्तिहरूको हातको खेलौना बन्ने दिशातिर त मुलुक गइरहेको छैन। यो प्रधानमन्त्रीले सोच्ने विचार गर्ने कुरा चाहिँ यो। प्रतिनिधि सभा विघटनपछि नेपालमा विभिन्न कोणबाट विश्लेषण गरिए पनि भारत सरकारले औपचारिक रूपमा मुख खोलेको छैन। तर केही दिन अघि परराष्ट्र मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ताले यो घटनालाई नोट गरिरहेको प्रतिक्रिया दिएका थिए। सम्वेक बस्नेत, यो हो टेलिभिजन, काठमाडौँ। नवनियुक्त मन्त्रीहरूको काममा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा आज रिट दायर भएको छ। मन्त्री परिषदमा गरिएको नयाँ नियुक्त तथा हेरफेर विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको हो। त्रिपाठीले सर्वोच्च अदालतले भोलिकै लागि पेशी तोकिदिएको जानकारी समेत दिनुभयो। गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले 7 जना मन्त्री र 1 राज्य मन्त्री नियुक्त गर्नुभएको थियो। त्यस्तै केही मन्त्रीको जिम्मेवारी हेरफेर पनि गरिएको थियो। चिनिया प्रतिनिधि मण्डलले आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित नेताहरूसँग भेटवार्ता गरेको छ। नेकपाका नेताहरूसँगको भेटपछि चिनिया टोलीले काङ्ग्रेस सभापति देउवालाई भेटेको हो। देउवालाई भेट्न चिनिया टोली उहाँको निवास बुढाली लकण्ठ पुगेको थियो। बुढाली लकण्ठमा देउवासहितका नेतासँग चिनिया टोलीले वार्ता गरेको हो। चिनिया टोलीले आज नै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई, विघटित प्रतिनिधि सभा सभामुख अग्निप्रसाद सापकोटालाई पनि भेट गरेको छ। चिनिया टोलीले आएकै दिन राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको थियो। त्यस्तै सोमबार टोलीले विभाजित नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग भेट गरेको थियो। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री क्लो ए चौ सहितको प्रतिनिधि मण्डलले नेपालमा अहिले निरन्तर नेताहरूलाई भेट गरिरहेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालमा कोरोना संक्रमणले थप 8 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 1840 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 708 जनामा संक्रमण देखिएको हो। यीमध्ये काठमाडौँ उपत्यकामा 398 जना रहेका छन्। काठमाडौँमा 324, भक्तपुरमा 22 र ललितपुरमा 52 जनामा संक्रमण देखिएको छ। आज 731 संक्रमण मुक्त भएका छन्। त्यस्तै 6396 संक्रमित आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार देशभर 228 जना संक्रमितको आइसियुमा र 40 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकार र उखु किसान बीच 21 दिनभित्र उद्योगीबाट सबै रकम भुक्तानी दिलाउने सम्झौता भएको छ। यसअघि सरकारसँग सम्झौता गरेर भुक्तानी नपाएका किसान यो पटक पनि सहमति कार्यान्वयन हुनेमा ढुक्क भने छैनन्। उनीहरूले घोषित मितिभित्र उद्योगीले भुक्तानी नदिए फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। सरकारले 21 दिनभित्रमा भुक्तानी नदिने उद्योगीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएपछि उखु किसानहरू आन्दोलन रोकेर घर फर्केका छन्। तर यो अवधिमा पनि सबै भुक्तानी नपाए फेरि काठमाडौँ आएर नयाँ स्वरूपको आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। उखु किसान संघर्ष समितिका अध्यक्ष राम स्वार्थ रायले आफूहरूले उद्योगीबाट 90 करोड रुपियाँ लिनुपर्नेमा उद्योगीहरूले 65 करोड रुपियाँ मात्रै भुक्तानी दिन बाँकी भएको बताएकोले छानबिन गरी भुक्तानी दिलाउने सम्बन्धमा समेत सहमति भएको बताए। तपाईको यो सरकारको पनि उथलपुथल भयो, देश चाहिने सरकार उथलपुथल भयो भने देश पनि उथलपुथल भयो। त्यस कारणले हामी पनि अब ठिकै छ, 21 दिन भन्नाले कुनै धेरै टाइम चाहिँ छैन। त्यसमा पनि हामी विचार गरेर मानौँ, किनभने यो राज्यले अब यस्तो भइरहेछ भने यो समस्या त हाम्रो मात्र होइन। अबको 21 दिन अवधिमा के कति भुक्तानी हुन्छ भनी निगरानी गर्ने किसानहरूले बताएका छन्। किसानहरूले आफूले भुक्तानी पाउनुपर्ने सबै मूल्य पाउन नसकेको गुनासो पनि गरेका छन्। सरकारले तोकेको मूल्य भन्दा 36 रुपियाँ कममा मूल्य निर्धारण गरी भुक्तानी गर्ने उद्योगीहरूलाई पनि कारबाही गरिनु पर्ने र ब्याज सहित रकम असुली हुनुपर्ने किसानहरूको माग छ। बाँकी रकम छानबिनको रिपोर्ट आएपछि सरकारले नै भुक्तानी गराइदिने जिम्मेवारी लिएको उखु किसान संघर्ष समितिका सचिव हरिश्याम रायले बताए। 21 दिन भित्रमा जति भुक्तानी हामीहरूको 65 करोड जुन सरकारले भनिएको छ त्यो 65 करोड भुक्तानी गराउने र त्यसपछि हाम्रो जुन दाबी छ कि हामीहरूको 90 करोड बकियौता छ लिनको लागि, त्यसको लागि एउटा छानबिन समिति बन्छ। उखु किसानहरूको उद्योगीबाट भुक्तानी दिलाइदिन माग गर्दै मङ्सिर 28 गते यता काठमाडौँको माइतीघर मण्डलामा बसेर आन्दोलन गर्दै आएका थिए। गत वर्ष पनि आन्दोलन गरेका किसानहरू सरकारको उपस्थितिमा 1 महिना भित्रमा भुक्तानी पाउने सम्झौता गरेर घर फर्किएका थिए। तर उद्योगीहरूले 1 वर्षसम्म पनि भुक्तानी नदिएपछि किसानहरू फेरि आन्दोलन गर्न काठमाडौँ आएका हुन्। आज स्वर्गीय राजा वीरेन्द्र शाहको 76औं जन्म जयन्ती। मृत्यु भएको 20 वर्ष पुग्दा पनि सर्वसाधारणले उनलाई उदारवादी र लोकतन्त्र प्रेमी राजाको रूपमा सम्झिरहेका छन्। एक रिपोर्ट। नारायण हिटी दरबारको कहाली लाग्दो हत्याकाण्डमा परि राजा वीरेन्द्रको मृत्यु भएको 20 वर्ष बितिसकेको छ। यति लामो भइसक्दा पनि पुरानो पुस्ताका व्यक्तिले मात्र होइन, नयाँ पुस्ताले उनको उदार छविलाई बिर्सन सकेको छैन। उनी बाँचिरहेका भए मुलुकमा राजतन्त्रको अन्त्य हुँदैन थियो भन्ने अनुमान गर्ने पनि धेरै छन्। 2028 सालमा राजगद्दी सम्हालेका उनले बाबु महेन्द्रद्वारा अपहरित प्रजातन्त्र पुनः स्थापनाका लागि देखाइएको उदारतालाई अहिलेका राजनीतिज्ञ समेत मुक्त कण्ठले प्रशंसा गर्छन्। 2036 को जनमत संग्रह होस् वा 10 वर्षपछि निर्दलीय पञ्चायती व्यवस्था हटाएर प्रजातन्त्र पुनः स्थापना गरेको सन्दर्भ होस्, उनको उदारताको प्रशंसा सर्वत्र हुने गर्छ। एउटा शान्तिको नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नको लागि र एउटा देशभक्त महान देशभक्त भएकै कारण हामीले उहाँलाई सम्झिनु परेको हो र उहाँले विश्वका शक्ति राष्ट्र सम्पन्न शक्ति राष्ट्रहरू आपसमा नमिलेको अवस्थामा पनि त्यो सबै विश्वका शक्ति राष्ट्रसँग पनि समन्वय गरेर देशको चाहिँ नि सम्बन्ध बढाएर विश्वमा नेपालीको मान सम्मान बढाउन उल्लेख्य योगदान दिनुभएको हुँदा हामीले
यो कार्यक्रमलाई निरन्तरता दिँदै आएको हौँ। राजा वीरेन्द्र भन्नु चाहिँ के हो त भन्दा यो देशको एउटा मुहार र नेपाली जनताको साह्रै प्यार र यो देशलाई नेपाली जनतालाई एउटा विश्वको दाँजोमा पुर्याउनुपर्छ, स्विजरल्यान्डको हिसाबमा पुर्याउनुपर्छ भन्ने एउटा देशभक्ति जनप्रेमी राजाको हैसियतले मान्छौँ हामी। पञ्चायती व्यवस्थामा राजालाई बढी अधिकार दिइएको थियो। संविधान बमोजिम नै राजा बढी शक्तिशाली हुन्थे। बहुदलीय व्यवस्था आउँदा आफ्ना अधिकार गुम्न सक्ने वीरेन्द्रलाई थाहा नभएको विषय थिएन। तर पनि राजा वीरेन्द्र नागरिकलाई अधिकार दिन सहमत भएका थिए। अब आज हामीले सम्पूर्ण देशवासीले चाहिँ एउटा एकदम विकासवादी राष्ट्रवादी यो देशको मनलाई जनतालाई माया गर्ने र आफ्ना पिता पुर्खाको जुन विशाल नेपाललाई चाहिँ बचाएर राख्ने संरक्षण गर्ने एउटा संरक्षणकर्ता राजा वीरेन्द्र भनेर आम नेपाली जनताले सम्झेका छन्, बुझेका छन्। प्रजातन्त्र पुनः स्थापनादेखि लोकतन्त्र हुँदै मुलुक संघीय गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरेको पनि 1 दशक नागिसकेको छ। राजतन्त्र ढाल्न पाए देशमा चमत्कार हुने राजनीतिक दलका नेताहरू आफ्नै दुनो सोझ्याउन व्यस्त छन्। यस्तो बेला राजा वीरेन्द्रको खाँचो महसुस हुने गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। अमेरिकाका लागि नेपालका राजदूत डाक्टर युवराज खतिवडाले लगानी सहयोग र प्रविधि हस्तान्तरणलाई केन्द्रमा राखेर दुई देशबीच सम्बन्ध विकास गर्ने बताउनु भएको छ। आज नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा राजदूत खतिवडाले द्विपक्षीय लगानी, सरकारी सहयोग र प्रविधि हस्तान्तरणको विषयलाई केन्द्रमा राखेर नेपाल अमेरिका बीचको सम्बन्ध विकास गर्न काम गर्ने बताउनु भएको हो। आफू नेपाल र अमेरिका बीच राजनीतिक रूपमा सद्भाव बढाउन प्रतिबद्ध रहेको पनि उहाँको धारणा थियो। खास गरी सरकारी सहयोग र हामीले अलिकति द्विपक्षीय रूपमा गरिने सहयोगको वातावरणले एउटा क्षेत्रीय शान्तिसम्म पनि कायम गर्न सक्ने गरी र अलिकति प्रविधि हस्तान्तरण पनि त्यहाँबाट गराउन सकिन्छ कि त्यसमा पर्यटन पनि पर्ने नै भयो। यति विषयमा केन्द्रित रहेर मैले आफूलाई नेपाल अमेरिका सम्बन्धलाई माथि लैजानुपर्छ भनेर सोचेको छु। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालमा उत्पादन हुने वस्तुलाई अमेरिका निर्यात गर्ने वातावरण निर्माण गर्न आग्रह गर्नुभयो। र जुन बेला गार्मेन्ट हुँदाखेरि यहाँको जुन इकोनोमिक चलपल हुन्थ्यो त्यो एउटा चाहिँ नि फेरि हुन्छ। हजुरको चाहिँ नि एक्सपेन्सिभ हेर्छ, हाम्रो त्यो बेला नाम एनाउन्स हुने हाम्रो दिमाग खालि त्यसैमा गएछ। हजुरको पालोमा चाहिँ हाम्रो गार्मेन्ट एउटा चाहिँ नि फेरि एक्सपोर्टमा चाहिँ नि पहल हुनेछ भन्ने, त्यस कारण मैले इन्डाइरेक्टली अघि त्यसमा जोड दिएको। कार्यक्रममा व्यवसायीले अमेरिकी लगानीसँगै प्रविधिलाई समेत नेपालमा भित्र्याउन पहल गर्न आग्रह गरेका छन्। उनीहरूले नेपालको कृषि उत्पादनलाई गुणस्तरीय बनाई निर्यात बढाउन आवश्यक प्रविधि भित्र्याउने विषयमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको तेस्रो दिन आज सामान्य अङ्कले बढेको छ। सोमबार सामान्य अङ्कले सुधार आएको नेप्से आज पनि सामान्य अङ्कले बढेको हो। आज नेप्से 5.57 अङ्कले बढेर 2012.89 बिन्दुमा पुगेको छ भने 4,09,22,27,802 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कुल 12 उपसमूहमध्ये 8वटा समूह घटेका छन् भने 4वटा समूह बढेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसमा निर्मित कोरोना भाइरस विरुद्धको खोप स्पुत्निक भी प्रयोग गर्ने देशमा बेलारुस दोस्रो बनेको छ।
यसअघि रुसले यसको प्रयोग गरेको थियो। यो खोपको विकास पनि रुसमा नै एक सरकारी निकायले गरेको थियो। यो खोप बेलारुसमा नागरिकलाई लगाउन थालिएको छ। खोप विश्वसनीय र प्रभावकारी भएको र शरीरमा कुनै प्रतिकूल प्रभाव नपर्ने दावी पनि गरिएको छ। स्पुत्निक भी खोप लगाएकाहरूलाई लाभ नै भएको र धेरैले राहत महसुस गरेको सो निकायले सामाजिक सञ्जालमा राखेको छ। रुसका स्वास्थ्य मन्त्री दिमित्री पिनेभिसले कोरोना विरुद्धको खोप प्रयोग गर्ने अवसरलाई बेलारुसले राम्रोसँग प्रयोग गरेको बताएका छन्। बेलारुसमा अहिलेसम्म 1,88,588 जना संक्रमित भएका छन्। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 ले सुखद सुरुवात गरेको छ। आज भएको समूह बी को दोस्रो खेलमा बागमती प्रदेशलाई 46 रनले पराजित गर्दै प्रदेश 1 ले प्रतियोगिताको विजयी सुरुवात गरेको हो। 107 रनको लक्ष्य पछ्याएको बागमती 16 ओभर 4 बलमा 60 रन बनाउँदा अल आउट भएको थियो। यसअघि लमहीमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 20 ओभरमा 5 विकेट गुमाएर 106 रन बनाएको थियो। प्रतियोगितामा आजबाट समूह बी का खेलहरू सुरु भएको हो। आज नै समूह बी को पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकीलाई 59 रनले पराजित गरेको छ। यसअघि समूह बी बाट विभागीय टोली एपीएफ र लुम्बिनी सेमिफाइनलमा पुगिसकेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँमा आज सरकार विरुद्ध नेकपा दाहाल पक्षको प्रदर्शन। प्रधानमन्त्री ओली निरङ्कुश बनेको आरोप तत्काल सच्चिन सुझाव। संसद विघटन र नेकपा फुटको दक्षिणतर्फको छिमेकी खुसी भएको विज्ञको विश्लेषण। प्रधानमन्त्री ओलीको निर्णय भारतको स्वार्थ अनुकूल भएको तर्क। कोरोना संक्रमणले नेपालमा आज 8 जनाको मृत्यु, 708 संक्रमित थपिए, 731 डिस्चार्ज। रुसी खोप स्पुत्निक भी प्रयोगका लागि बेलारुसले दियो स्वीकृति। विश्वसनीय र प्रभावकारी भन्दै नागरिकलाई लगाइदै। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा समूह बी का खेल सुरु। प्रदेश 1 र सुदूरपश्चिम प्रदेशको विजयी सुरुवात। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।